मुलुक अझै पनि निर्वाचनकै माहौलमा छ। नागरिक अझै चुनावको मत परिणाममा अल्मलिरहेका छन्। सरकारले यही मौका छोपेर पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यसँगै प्रशोधित तेलको मूल्य बढेको भन्दै पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 10 रुपैयाँले मूल्य बढाइएको हो। अहिले बजारमा पेट्रोल प्रति लिटर 170, डिजेल र मट्टीतेल प्रति लिटर 153 रुपियाँमा कारोबार भइरहेको छ। मूल्य समायोजनपछि पनि निगमको घाटा मासिक 4.25 अर्ब यथावत छ। इन्धनमा भएको मूल्य वृद्धिको तरङ्ग बजारमा देखिन थालेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि प्रति आम उपभोक्ता निरीह देखिएका छन्। कसरी बत्ती हामीलाई पनि थाहा छैन, तर हामी सर्वसाधारणलाई एकदमै गाह्रो भइरहेको छ है। त्यो चाहिँ किन यो तेलको हामीले एकदम धेरै नै महँगो भइरहेको छ कि है। गाह्रो त के भन्नु, धेरै नै गाह्रो भइसकेको छ, धेरै नै गाह्रो भइसकेको छ। अब यो हामीलाई मात्रै होइन, भनौँ न यो सबै भनौँ न, यो विशेष गरेर अब यो पेट्रोल मूल्य गर्दाखेरि अब अर्को भाउ पनि हुन्छ नि, अरू तरकारीको भाउ सबै बढ्ने गरेको छ। यो त गाह्रो त एकदम गाह्रो छ। तेलको भाउ बढ्दा युरोप अमेरिकामा के गर्छ? राष्ट्रपतिले बयान दिन्छ, राष्ट्रको नाममा सम्बोधन गर्छ। केही सामानको तलमाथि भयो भने नेपालमा कसले मतलब छ? यो त शेरबहादुर देवाललाई गएर सोध्नुपर्ने, यतिखेर उसले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने होइन। पटक पटकको मूल्य वृद्धिका कारण सर्वसाधारण आजित छन्। इन्धनमा भएको मूल्य वृद्धिको प्रत्यक्ष असर सर्वसाधारणको भान्सासम्म पर्ने निश्चित छ। गाडी भाडा, ढुवानी जस्ता विषयले बजारमा हरेक सामानको मूल्य निरन्तर उकालो लागिरहेको छ। नागरिकको भान्सा महँगीको चपेटामा पर्दै आएको छ। पछिल्लो समय इन्धनजन्य वस्तुमा भएको मूल्य वृद्धिले आम सर्वसाधारणको ढाड सेकिने निश्चित छ। अझ दैनिक सवारी साधनबाटै कमाएर आफ्नो गुजारा चलाउने वर्ग थप मारमा पर्ने चिन्तामा छन्। दैनिक ट्याक्सी चलाएर जीविकोपार्जन गर्दै आएका ट्याक्सी चालकहरू अत्तालिन थालेका छन्। सरकारप्रति आक्रोशित छन्। दुई चार पैसा बलियो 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 भन्छ। अहिले म 6 बजे निस्केको, अहिले हेर्ने 1200 दिन बितिरहेको छु हेर्नु, अनि गाह्रो छ नि, छैन कस्टमरै छैन। कस्टमर भन्दा पनि तपाईँको पेट्रोलले गरेर अब अहिले अब पेसेन्जर खोज्न जाउँ भने पेट्रोल त्यस्तै महँगो छ। पठाउ युज गरेर ट्याक्सीमा टिपै छैन, टिप पाइन्छ भने त्यो पनि अब पेसेन्जरले पैसा दिन गाह्रो मान्छन्। गाह्रो भन्नाले अब पहिलाको तुलना आजभन्दा 2-3 वर्ष अगाडिको तुलना खोज्नुहुन्छ, त्यो हिसाबले कमाउनुलाई एकदम गाह्रो छ। यातायात व्यवसायीहरूको सिन्डिकेटका कारण यसै पनि आम सर्वसाधारण सधैँ मारमा छन्। त्यसैमाथि पटक पटकको मूल्य वृद्धिले बजार अनियन्त्रित बनेको छ। केही आशा र भरोसासहित उत्साहका साथ निर्वाचनमा सहभागी बनेको मतदातालाई सरकारले दैनिकै चलाउनै नसक्ने महँगी उपहार दिएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिसँगै बजारमा दैनिक उपभोग्य हरेक सामानको भाउ आकाशिएको छ। लामो समय कोरोना महामारीले थलिएका आम सर्वसाधारण तङ्ग्रिने लाग्दा फेरि महँगीको महामारीबाट गुज्रिनु परेको छ। राज्य संयन्त्र र सरकार मुग्ध सक्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमसिनाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।